भदौ 21 गते यानि तिजको अवसर पारेर चलचित्र घरहरूमा लागिरहेको चलचित्र रामायण साथै देवी आज 9 दिन पुरा गरेर 10 औं दिनमा प्रवेश गरिसकेका छन्। यो चलचित्रले आजको दिनसम्म आइपुग्दा कति कमाए त देवी र रामायण, विशेष गरी पवल शाह र पूजा शर्माको के क्रेज देख्न सकियो? बवाल कमाएको छ भन्ने पनि सुनिएको छ कता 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 कता, फेरि कम कमाएको छ पनि भन्ने कुरा आएको छ। के छ त खास वास्तविकता के हो? साथै गत शुक्रबारदेखि हलमा चलिरहेको चलचित्र सम्भाला, जुन अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाललाई चिनाउन सफल फिल्म सम्भाला एकदमै राम्रो दर्शकहरूको साथ सपोर्ट पाइरहेको छ भन्ने सुन्नमा आएको छ। कति कलेक्सन गरे त शुक्रबार र शनिबारको दिन यस चलचित्रले, र आजको दिन कति गर्नेवाला छ यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त चाहिँ सब्सक्राइब गरेर भिडियो लाइक गरी हाम्रो च्यानललाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई सर। नमस्ते सबैजनालाई। सो तपाईँलाई म सबैभन्दा फर्स्टमा सोध्न चाहेँ यता रामायणको कलेक्सन, चलचित्र रामायणको पवल शाह र पूजा शर्माको धमाकेदार एक्सन भएको फिल्मले कस्तो गर्न सफल भयो त? आजको दिनसम्म आइपुग्दा यानि कि 10 औं दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले कति कमायो? विशेष गरी यो शनिबारको दिन त 50 लाख कमाउन सक्छ भन्ने हामीले अन्दाज लगाएका थियौँ, के सफल भयो त त्यो अन्दाज? अन्दाज सफल भयो नि सर। यो फिल्मले हिजो 50 लाख होइन 5 करोड कमायो के भनेर भन्न मन लाग्थ्यो, तर के गर्ने दुःख लाग्यो होइन। हिजोको दिनमा चलचित्रले खासै राम्रो गर्न सकेन। हुन त हिजोको दिन शनिबार थियो, ए विद्यार्थीहरू बच्चा बच्चाहरू हलमा गएर यो फिल्मले आगो बाल्छ भनी सोचेको थियो, तर सोचे जस्तो कमाइ चाहिँ गर्न सकेन। हिजोको दिनमा यो चलचित्रले 4 देखि 5 लाख बराबरको बल्ल बल्ल कलेक्सन गरेको छ, त्यो पनि पवल शाहको पावरले है। पवल शाहको पावरले गर्दा यतिको कलेक्सन गरिरहेको छ, नत्र अहिले प्रतिस्पर्धा कति धेरै छ हेर्नुहोस् त। एकतर्फ अब विजय थालापातीको फिल्म छ, त्यसमाथि सम्भाला छ होइन, त्यसमाथि अब शाहरुख खानको फिल्म वीरजरा पनि फेरि लागिरहेको छ, स्त्री हजुर स्त्री छ, थुप्रै फिल्महरू छन् होइन। प्रतिस्पर्धा भयङ्कर मात्रामा छ। यो प्रतिस्पर्धामा पनि उस्तै फिल्म भएको भए यहाँ उस ठाउँका ठाउँ ढलिसक्दो पानी भन्नु नै पानी भन्नमा पाउँथेन, तर पवल शाहको फिल्मले कमसे कम यति भए पनि कमाएको छ के, त्यो पनि एउटा खुसीको कुरा हो। राम्रै बुझ्नुभयो नि, मान्छेहरूले फिल्म हेरेर भन्दा नहेरिकन कमेन्ट गर्नेको जमात धेरै छ यहाँ। यो रावण रावण फिल्मको रावण फिल्मलाई खास यस्तो यो ट्रोल गर्नुको हुन्छ नि, यो मजाक गर्नुको, यसलाई उडाउनुको कारण के हो सर? यो फिल्मै नहेरिकन यस्तो गरिरहेछन्? मैले पनि यो निर्माण टिमबाट केही गल्ती भएको होइन। वास्तवमा फिल्म उत्कृष्ट छ के, फिल्म नराम्रो छैन, तर केही कमजोरी पक्षहरू छन् नि त चलचित्रभित्र। हो त्यो कमजोरी पक्षलाई मान्छेहरूले काटेर टुक्रा टुक्रा बनाएर एक ठाउँमा जोडेर अनि चलचित्रको धज्जी उडाए। हलमा लाउनभन्दा अगाडि नै पवल शाहको दारीदेखि लिएर हिन्दी डाइलगदेखि लिएर होइन, अब सबै कुराहरू त्यहाँ मिसाए नि त, के नराम्रा कुरा छन् सब मिसाए, ठ्याक्क नराम्रो नराम्रो कुरा कमजोरी कमजोरी पक्षलाई मात्रै मिसाए तानेर चाहिँ यो फिल्मलाई उडाइरहेछन्। तर वास्तवमा ओभरअलमा फिल्म हेर्ने त बवाल थियो। ओभरअलमा हलमा गएर हेर्ने भने फिल्म राम्रो छ, अब त्यहाँ त्यस्तो देखेपछि को जान्छ त हलमा होइन? यहाँ धारी कबार छ भनिन्छन्, यो छ भनिन्छन्, हिन्दी फिल्मको कपी हो भनिन्छन्, आदि भनिन्छन्, इत्यादि भनिन्छन् होइन। अब तर शत्रु त मजाले लाग्यो है, पल्सर त लाग्यो, यस्तो हो शत्रु लाग्यो भनेर भन्न पनि मिल्दैन होइन। अलिकति कमजोरी त निर्माण पक्ष, निर्माण पक्षको कमजोरी हो खास भन्यो भने होइन। त्यो अब निर्माण पक्षले अलिकति ती कुराहरू हाइड गरेको भए हुन्थ्यो नि त, होइन कमसे कम कमजोरी पक्षलाई चाहिँ हलमा गएर डाइरेक्ट हेरेको भए केही हुन्थेन। यो ट्रेलर टिजरमै कमजोरी पक्षहरू देखाइदिने, पोस्टरमै कमजोरी पक्षहरू देखाइदिने, ए बाबा दारी त अलिक घोतिलोको लगाएको पनि हुन्थ्यो नि, हाम्रो ह्यान्डसम पवल शाहलाई दारी लगाएर के बनाएको त्यस्तो भनेर त अब धेरैले भने यहाँ होइन रहनु त। त्यही भएर पवल शाह त्यत्तिकै प्रकृतिले नै उनलाई त्यति ह्यान्डसम कलाकार बनाएको छ यार होइन, र उनलाई दारी राख्न किन परेर होइन, न के अरे नभएको चिल्लो गालामा किन दारी हाल्न पऱ्यो? हो के हो, मान्छेलाई दारी आयो भने काट्दा काट्दा झ्याउ लाग्छ, फोकटको त्यो दारी राखेर किन त्यस्तो बनाउने र होइन नि त। यत्तिकै त बवाल छ नि त, त्यत्तिकै बवाल छ नि पवल शाह, त्यत्तिकै लुक्स नै उनको कस्तो जखर छ नि त होइन। उनले कस्तो धमाकेदार एक्टिङ गरेका छन्, उनको एक्सन कति बवाल छ होइन, दमदार छ के। त्यही भएर उनी आजसम्म टिक्न सकेका छन्, नत्र त यति धेरै प्रतिस्पर्धामा अरू फिल्मबाट टिक्न सक्ने थिएनन्। सँगै रिलिज भएको देवी खोइ, योभन्दा अगाडि रिलिज भएको बरेन बधु खोइ, अवस्था कहाँ पुगेको छ? तर रावण अहिलेसम्म टिकेको छ होइन, लगानी त उठाउन सक्ला या नसक्ला त्यो आफ्नो ठाउँमा छ होइन, चलचित्र हिट होला या नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर पवल शाहको अभिनयलाई सबैले सम्झिनेछन्। एकदमै एकदमै सम्झिन लायक अभिनय पनि थियो, फिल्म पनि राम्रो थियो है। हामीले पर्सनली भन्नुपर्दा त फिल्म उत्कृष्ट नै थियो, कमी कमजोरी थिएन भन्न चाहिँ सकिन्न, थियो कमजोरी, तर त्यही कमजोरीलाई लिएर नै चाहिँ तिरलाई पहाड बनाएर चाहिँ बबन्डर चाहिँ हास्यास्पद सर यस्तो गोलिङ गरेको चाहिँ देखियो सर। यस्तो यस्तो हो कि सुन्नु न होइन, जुन फिल्म यो कल्की फिल्म थियो नि, कल्की फिल्म त हेर्नुभयो नि होइन, कति धेरै कमायो कल्की फिल्मले, त्यसमा नि कति कमजोरी कमी कमजोरी छ भनेर इन्डियाका युट्युबरहरूले बनायो नि त, त्यसको नि धज्जी उडायो नि त। यो धज्जी उडाए पनि केही हुँदैन कि, हुन त अब चलचित्र साँच्चै के दर्शकहरूले पनि मन पराउनु पर्यो
त्यो पनि एउटा बाटो हो फेरि है। धजी त हरेक फिल्मको उडाउँछन् होइन होइन होइन, युट्युबरहरूले उडाउनु भन्दा पनि यहाँ त सोसियल मिडियाहरूमा ट्रेन्ड के अरे ट्रोल भएको देखेँ क्या मैले, ट्रोलिङ पेजहरूबाट खुब ट्रोल भएको देखेँ। त्यो हिसाबले पनि सायद राम्रो गर्न सकेन, पब्लिकहरू माझ नै यो फिल्म हेरेर जानुभन्दा अगाडि नै नेगेटिभ कन्सेप्ट पऱ्यो कि। अनि यो अनि अर्को कुरा के हो भन्दा यो सेन्सर बोर्डले पनि अलिकति थोरै समस्या बनाइदियो कि। अब एडल्ट सर्टिफिकेट दियो, बच्चाहरू अब हेर्न जान्छु भनेर जुन मुडमा थिए उनीहरू हलमा गल्थे त्यति बेला हेरेर पाएन। त्यसपछि शनिबार त हिजो गएन, हिजो शनिबार त अब सम्बाला लायो नि त, सम्बाला हेर्न गयो नि त होइन र जसले पनि अब नयाँ लागेको फिल्मलाई त हेर्छ नि, पुरानो फिल्म त अब पछि रिभ्यू यस्तो यस्तो आयो, यस्तो यस्तो आयो, ट्रोल देखेँ आदि देखेँ इत्यादि देखेँ, अब हेरिदिनु हो भन्ने भयो नि त उनीहरूलाई। तर योभन्दा अगाडिको शनिबार हेर्थे नि त उनीहरूले, त्यति बेला चलचित्रले कमसेकम 1.5 करोड कमाउनु सक्थ्यो होला। तर अब एडल्ट सर्टिफिकेट पायो, जब आइतबार आयो फेरि चलचित्रले पिजी सर्टिफिकेट पायो। अनि सर यता पल्सा फ्यान क्लब ग्रुपबाट त के सर एउटा फोटो सार्जिङ गरिएको थियो, रामायण फिल्म त 4 करोड 12 लाख कमायो भनेर। यस्तो हो फ्यानले, फ्यानहरूले त जे नि भन्छ, फ्यानले त 10 करोड कमाइसक्यो, ब्लकबस्टर भइसक्यो भन्ने नि सुने त्यहाँ कता कता होइन, कोहीले 4 करोड कमायो भन्छन् होइन। अब फ्यानहरूले त जेमा जे पनि भन्छन्, अब हामीले पनि अलिकति यहाँ पल्साको बारेमा 2-4 नराम्रो भन्यो भने फ्यानहरू उर्लिन्छन् यहाँ पनि होइन र। तर अब सत्य तथ्य कुरा त के हो भन्दा चलचित्र हिट भएको छैन है, फिल्म राम्रो हो, फिल्म राम्रो हो, चलचित्र हिट भएको छैन, चलचित्र हिट हुन अझै धेरै सङ्घर्ष गर्नुपर्छ, उस्तै परे चलचित्र हिट नहुनु पनि सक्छ, यो सत्य तथ्य हो क्या, स्वीकार्नुहोस् तपाईँहरू होइन। तर मैले के भने भन्दा चलचित्रलाई चाहिँ अलिकति थोरै दशा पनि लागेको हो होइन, चारतिरबाट चलचित्र हमलामा पऱ्यो होइन, अब साथ र सपोर्ट दिए पनि चलचित्रलाई हिट हुन बनाउन गाह्रो हुने अवस्था पनि देखिएको छ। जे होस् उनीहरूको अभिनयको चाहिँ सधैँ कदर हुनेछ, एकदमै एकदमै सर एकदमै। अनि सर यता अब सँगै रिलिज भएको होइन चलचित्र देवीको अवस्था चाहिँ के छ? देवीको अवस्था नि अब छैन सर, देवीको अवस्था त देवी 70 भयो, 70 भइसक्यो देवी त। अनि अनि त्योभन्दा अगाडि रिलिज भएको चलचित्र बरेन बधु, बरेन बधु, बरेन बधु पनि मलाई त, बरेन बधु त साँच्चै भन्नुपर्दा मलाई फिल्मै मन परेन बरेन बधु होइन, मलाई रिभ्यू पनि हामीले त्यस्तै दिएको होइन, बरु देवी फिल्म उत्कृष्ट थियो, पल्साको रामायण फिल्म राम्रो थियो, तर बरेन बधुमा जुन किरण केसी राता मकैले जुन अभिनय गरे नि, ओभर एक्टिङ के, हिरोको अभिनय नै भएन, हिरोको अभिनय नि त्यस्तै, आचल शर्माको बरु ठिकठाकको थियो, बाँकी सबै कलाकार साइड कलाकारको हिरोको साइडको हिरोको साथी पनि ठिक थियो, बरु हिरोको साथी पनि ठिक थियो है त्यो गाडी चलाउनु, गाडी चला होइन। अनि सर अब शुक्रबारदेखि चलेको चलचित्र, अस्ति शुक्रबारदेखि चलेको चलचित्र सम्बालाको अवस्था चाहिँ के छ सर? राम्रो साथ सपोर्ट पाइरहेको छ भन्ने सुनिएको छ, कति कलेक्सन गऱ्यो हिजो शनिबारको दिन अनि अस्ति शुक्रबारको दिन? यस्तो छ सर, शुक्रबारको दिनको चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले चाहिँ 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ है। र अब हिजोको दिनमा चाहिँ चलचित्रले धमाका नै मचाएको छ है, हिजोको दिनमा यसले होइन नेपालका थुप्रै चाहिँ हलहरू हाउसफुल गरेको छ कि होइन, तपाईँले एडभान्स बुकिङको अवस्थादेखि लिएर हरेक कुराहरू हेर्नुभयो भने हिजोको दिनमा चाहिँ चलचित्रले आगो नै बालेको थियो। हिजोको दिनमा हामीले 50 लाख बराबरको यो चलचित्रले ग्रस कलेक्सन गर्छ भनेर बिहानै अनुमान लगाएका थियौँ, तर यो चलचित्रले 50 लाख भन्दा नि माथि 50-70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। अब विशेष गरी आजको दिनमा कस्तो हुन्छ त नि त्यो चाहिँ हेरेर बाँकी छ है। यदि आजको दिनमा पनि यो चलचित्रले बक्स अफिसमा धमाका मचाउन सफल भयो भने त्यसपछि अनि यो चलचित्रको धमाकालाई इन्द्रको बाउ चन्द्रले नै रोक्न सक्दैन, एकदम एकदम। अनि सर यो सम्बाला फिल्ममा पनि कतिपय अब व्यक्तिहरूले भनिरहेका छन् यो भाषै भएन सर, के भाषा गो हो यस्तो यार, आफ्नो नेपाली भाषामा भए पो हेर्ने, यस्ता भाषा भएको फिल्म के हेर्ने भनेर पनि भनिरहेका छन्, यो विषयमा तपाईँको? होइन होइन, यस्तो हो यस्तो, अब डोल्पाली भाषा पनि हाम्रो नेपाली भाषै हो होइन, जस्तो हरेक जात जातिको एउटा भाषा हुन्छ नि, डोल्पाली भाषा पनि हाम्रो नेपाली भाषा हो, तर अब डोल्पाली भाषा सबैले बुझ्दैनन् होइन, अब सबैले बुझ्दैनन्। अब हाम्रो नेपालीहरूले फेरि हाम्रो बानी कस्तो हुन्छ भन्दा हामी त्यति शिक्षित छैनौँ कि सबै सबटाइटल हेरेर चाहिँ अब त्यहाँ फिल्म बुझौँ होइन, विदेशीहरूले त बुझ्लान्, हामीलाई चाहिँ अलिकति त्यो गाह्रो हुन्छ कि होइन। अब त्यो भएर पनि नेपाली भाषामा भइदिएको भए अलिकति राम्रो हुन्थ्यो भने त हो, तर नेपाली भाषामा भइदिएको भए फेरि अलिकति खल्लो पनि हुन्थ्यो कि, अर्ग्यानिक टेस्ट अलिकति पाइन्थेन कि। अनि जस्तै हुन्छ नि त तपाईँको यता साउथ इन्डियाको फिल्म तपाईँले तेलुगु भाषामा हेर्नुभयो चाहिँ सबटाइटलबाट, त्यो लोकल अर्ग्यानिक भनेर हेर्नुभयो तपाईँलाई मजा आउँछ त? आउँदैन, आउँदैन नि। तर तपाईँले हिन्दी हिन्दी भाषा त बुझिन्छ प्रायः होइन, हिन्दी भाषामा हेर्छ कति मजा आउँछ नि, त्यस्तै त हुन्छ र। भाषा त चाहिँ नेपाली नै चाहियो नि खासमा त, हो कि हुन त? अहिले यसमा चाहिँ निर्देशकले थोरै अलिकति विचार नपुर्याउनु भएको उत्तर छु, हुन त उहाँले त लोकल टेस्ट दिनु खोज्नु भएको एकदमै राम्रो कुरा हो, तर कतिपय यसलाई समस्या परेको छ चाहिँ मैले मानेको होइन, धेरैले हामीलाई चाहिँ परेन समस्या, हामीलाई त परेन, हामीलाई परेन, हामीले परेन, हामीले मजाले लगभग हेरियो होइन। तर यहाँ धेरैजनाले कमेन्ट गर्नुभयो
फिल्म चाहिँ ताइन तुइको रहेछ, केही पनि बुझिनँ मैले, होइन सब टाइटल हेर्दा उता स्क्रिन प्ले छुट्ने, स्क्रिन प्ले हेर्दा सब टाइटल छुट्ने भन्ने समस्या देखियो। त्यही भएर लगभग लगभग अब सबैजनालाई समग्रमा समग्र नेपालीले यो चलचित्रलाई हेरोस् भन्ने चाहना हुन्थ्यो भने यो चलचित्रले चाहिँ लगभग नेपालीमा बनाएको हुन्थ्यो। तर यो चलचित्रलाई अब नेपाली कलेक्सनसँग खासै सम्बन्ध छैन नि त, अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रलाई चिनाएको हो, खासै नेपालबाट कमाएर यसको लगानी उठाउँला भनेर निर्देशकले बनाएका त होइन नि त। त्यही भएर पनि अर्ग्यानिकै टेस्टमा यो फिल्म राख्छु, अब जतिले हेर्छन् हेर्छन्, जुन तरिकाले हेर्छन् हेर्छन् भनेर उहाँले त्यही किसिमले सोचेर होला यसरी बनाएको जस्तो लाग्छ मलाई। एकदमै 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 हो, फिल्म त जस उत्कृष्ट छ। तपाईँलाई कस्तो लाग्यो फिल्म? फिल्म त एकदम बवाल छ नि, यो फिल्म नेपाली भाषा मात्रै भइदिएको भए अझै यसले त खतरा कमाउँथ्यो नेपालमा पनि। नेपाली भाषा पनि भइदिएको भए अझै यसले कमाउँथ्यो, इतिहास रच्न सक्थ्यो। सबैले अझै हेर्न जान पाएनन्, हेर्न हेर बुझ्दैन। एक हिसाबले गाउँ गाउँको मान्छे होइन, अब जस्तै बुढियामाहरूलाई हेर्न लग्यो भने, उदाहरणको लागि मैले मेरो आमालाई फिल्म हेर्न नआएँ, कहानी त त्यस्तै गाउँतिरको छ नि भने त आमा त के अरे के हुन्छ, काला अक्षर भैँसी बराबरै हुन्छ। यो अलिकति सबै दर्शकको लागि नेपालीमा भइदिएको भए आमा उतातिरको यस्तो रहेछ, उता डोल्पातिरको यस्तो यस्तो रहेछ, होइन एकजना मान्छेले तिनजना एकजना केटीले तिनजना केटालाई बिहा गर्दा रहेछन्, त्यहाँको यस्तो यस्तो छ, जाम न हेर्नु, हेर्न जाम भनेको आमाहरूले पनि नेपाली भाषामा भएको भए एउटा छुट्टै टेस्ट पाउँथ्यो होला, होइन हेर्न लिएर जान सकिन्थ्यो। अब त्यहाँ सब टाइटल पढ्न सक्दैनन् होइन र, अब यहाँ कस्तो भन्दा अब वास्तवमा नेपाली भाषामा भएको भए यो चलचित्रले इतिहास रच्थ्यो के पक्कै पनि, के फिल्म त बवाल हो के त्यो हिसाबले, तर त्यति एउटा नहुनाले थोरै सबैलाई समेट्न सकेन जस्तो चाहिँ मलाई पनि लाग्यो। अब जस्तो यस्तो हो कि, जस्तो अब हेर्नुहोस् न, एउटा कुरा के हो भन्दा नेपालमा चाहिँ नेपाली भाषामा भइदिएको भए राम्रो हुन्थ्यो भन्नुको एउटा कारण के हो भन्दा, जस्तो अब चुनावमा हेर्नुहोस् न, हाम्रो देशमा चुनाव हुन्छ नि, हरेक चाहिँ एउटा पार्टीको एउटा चुनाव चिन्ह हुन्छ कि, होइन चुनाव चिन्ह राखेको हुन्छ, त्यो चुनाव चिन्ह राख्नुको कारण के थाहा छ? चिन्ह राख्नु कारण सबै पढ्न जानेको, पढ्न जानेका हुनन्। जस्तो अब कोही काङ्ग्रेसलाई मन पराउँछन् भने रुख देखेपछि त्यही रुखमा भोट हालिदिन्छन्, एमालेलाई मन पराउँछन् भने घाम देखेपछि हालिदिन्छन् होइन र, अब यता के अरे माओवादीलाई मन पराउँछन् भने हँसिया हतौडा देखेपछि हालिदिन्छन् होइन। अब त्यस्तै एउटा चुनाव चिन्ह हुन्छ नि त, सबै नेपालका सबै मान्छेहरू पढ्न जान्ने हुँदैनन्, त्यसैले चुनाव चिन्ह राख्नुपर्छ भनेर उनीहरूले चुनाव चिन्ह राखेका हुन्छन्। त्यही अनुसारले चाहिँ बुझ्ने हो भने सम्बाला फिल्म पनि नेपाली चाहिँ उमा भइदिएको भए सबै नेपालीहरू उर्लेर जान्थे हेर्न, किन भन्दा साँच्चैकै यो फिल्म राम्रो छ, सबै नेपालीले हेर्नै पर्ने फिल्म हो यो होइन, तर सबै नेपालीले चाहिँ हेर्न नसक्ने अवस्था देखिएन। तर पनि हलमा यो जुन किसिमको क्रेज देखियो नि सर, यो क्रेजलाई पनि फेरि हामीले चान्चुन क्रेज भन्न मिल्दैन कि, अझै बवाल हुन्थ्यो भन्ने मात्रै, त्यही बवाल चाहिँ हुन्थ्यो, बवाल त बवालै गरिरहेछ, अझै बवाल चाहिँ हुन्थ्यो। यतिको फिल्मले त धेरै नै बवाल गर्नुपर्ने हो, इतिहास रच्न पर्ने हो यो फिल्मले जहाँसम्म लाग्छ होइन। तर अब हेरौँ आजको दिन चाहिँ कस्तो हुन्छ, अनि त्यो अनुसार चाहिँ हामीले भन्न सक्छौँ के हुन्छ, अनि अन्तिममा के सन्देश दिन सक्छ? अन्तिममा अब यति बेला हलमा नेपाली चारवटा फिल्महरू छ नि त, बरेन बधु होइन, त्यसै गरी रामायण, त्यसै गरी देवी होइन, त्यसै गरी सम्भालाई, चारवटा फिल्म छन्। तपाईँहरू चाहिँ आज कुन फिल्मलाई गएर हलमा गएर हेर्नुहुन्छ होइन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन सम्झे भिडियो लिएर आउँछु, त्यहाँदेखि दिनसम्मको लागि हेभ अ गुड टाइम, बाई बाई।